नमस्कार साथीभाइहरु, स्वागत छ तपाईहरुलाई DigiFaction को एउटा नयाँ भिडियोमा। आज हामी कक्षा 8 को ट्रिगोनोमेट्रीलाई कन्टिन्यू गर्न आँटेका छौं। आज हामी ट्रिगोनोमेट्रिक रेशियोज पढ्ने छौं। यो भिडियो हेर्नु भन्दा पहिले आई बटनमा क्लिक गरी भिडियो 1 हेर्नुहोस्, किनभने यस भिडियोमा पढाएको हरेक कुरा भिडियो 1 बाट लिंक छ। भिडियो 1 मा हामीले राइट एंगल ट्रायंगल्स को बारेमा पढेका थियौं। राइट एंगल ट्रायंगल्स को तीनटा साइड हुन्छ, जुन चाहिँ हामीले रेफरेन्स एंगल को माध्यमले थाहा पाउँछौं। जस्तो यहाँ रेफरेन्स एंगल थीटा छ, यसको अपोजिट जुन साइड दिएको छ यो हुन्छ परपेंडिकुलर, स्ल्यान्टेड साइड भनेको हुन्छ हाइपोटेनियस, रिमेनिङ जो साइड जुन हुन्छ त्यो हो बेस। यसै रेफरेन्स एंगल को हेल्पले हामीले परपेंडिकुलर बेस र हाइट थाहा पाउन सक्छौं, हाइपोटेनियस। अब यही साइड्सहरुको हामीले रेशियो निकाल्यौं भने त्यसलाई भनिन्छ ट्रिगोनोमेट्रिक रेशियोज। सिम्पल, द रेशियोज अफ साइड्स इज कॉल्ड साइड्स अफ राइट एंगल ट्रायंगल इज कॉल्ड ट्रिगोनोमेट्रिक रेशियो। जसरी कि यहाँ हामीले तीनटा रेशियो हेर्न सक्छौं, साइन, कस र टेन्जेन्ट को। अब ट्रिगोनोमेट्रिक रेशियोजहरु हेरौं। यहाँ अलटुगेदर 6 वटा ट्रिगोनोमेट्रिक रेशियोज हुन्छ, जुन वन अफ द मोस्ट इजिएस्ट फर्मुलाज हो। फर्स्ट अफ अल साइन अल्फा। साइन अल्फा को भ्यालु हुन्छ परपेंडिकुलर बाइ हाइट, हाइपोटेनियस, जुन चाहिँ हो p बाइ h। नेक्स्ट छ cos अल्फा, जुन चाहिँ हो b बाइ h, र tan अल्फा, जुन चाहिँ हो p बाइ b। अब यो तीनटा तपाईलाई आयो भने cot sec र cos को पनि आउँछ। कसरी आउँछ? cot sec र cos sec चाहिँ sin cos र tan को रेसिप्रोकल हो। मतलब sin cos र tan आउँदा cot sec र cos sec अटोमेटिकली आउँछ, किनभने sin cos र tan लाई अगर हामीले अपोजिट गर्यौं भने, त्यसलाई उल्टा गर्यौं भने cot sec र cos sec को आउँछ। अब यसलाई लर्न कसरी गर्ने? एउटा सिम्पल राइमले, जुन हो पढ बाबु पढ हरि हरि बोल। यो राइम तपाईहरुलाई फनी लाग्दै होला, तर यो चाहिँ वन अफ द इजिएस्ट वे हो लर्न गर्नको लागि। यसमा तपाईले जसरी कि फर्स्ट जुन लेटर वर्ड छ जुन चाहिँ हो पढ, पढको फर्स्ट जुन लेटर छ जो हो p, जुन चाहिँ हो sin अल्फा को परपेंडिकुलर। नेक्स्ट छ बाबु, बाबु को जुन b छ त्यो हो cos अल्फा को बेस। यसरी नै फेरि पढ भनेको छ त्यो चाहिँ हो tan अल्फा को परपेंडिकुलर। फेरि यसपछि हरि हरि बोल, जुनमा चाहिँ फर्स्ट हरि चाहिँ को h चाहिँ sin अल्फा को हो, नेक्स्ट चाहिँ cos को हो, अनि बोल चाहिँ tan को हो। यसरी तपाईले sin cos र tan को ट्रिगोनोमेट्रिक रेशियोज सिम्पली र बेस्ट वे ले तपाईले लर्न गर्न सक्नुहुन्छ। यसपछि अब तपाईले अगर ट्रिगोनोमेट्रिक रेशियोज को बारेमा बुझ्नु भयो भने अब के क्वेशन सल्भ गरौँ। जसरी कि नम्बर 1 क्वेशन, यो क्वेशन यो हो कि तपाईले sin cos र tan को ट्रिगोनोमेट्रिक रेशियोज निकाल्नु छ। अब sin cos र tan को ट्रिगोनोमेट्रिक रेशियोज निकाल्नु छ भने हामीले के हुन्छ? सिम्पल छ। अब यहाँ मैले sin a मान्दे, रेशियो तपाईले ग्रीक लेटर्स पनि मान्दा हुन्छ, रेफरेन्स एंगल तपाईले ग्रीक लेटर्स पनि मान्दा हुन्छ, नभए तपाईले सिम्पली कुनै अल्फाबेट पनि डिटरमाइन गर्दा हुन्छ। जसरी कि sin अल्फा को भ्यालु के हुन्छ? p बाइ h। नेक्स्ट cos अल्फा को भ्यालु, cos a को भ्यालु त्यो हुन्छ b बाइ h, र फाइनली tan a को भ्यालु जुन हुन्छ p बाइ b। यसरी हामीले सिम्पली यस्तै सिम्पल टाइप को क्वेशन्स आउँछ। यो वन अफ द इजिएस्ट एक्सरसाइज हो ट्रिगोनोमेट्री को क्लास 8 बाट। अब यो च्याप्टर 1 बाट भन्दा पनि इजी छ। यसमा तपाईले sin cos र tan को बारेमा थाहा पाउनु भयो। अब क्वेशन नम्बर 2 सल्भ गरौँ। म मेनली जुन टाइप को क्वेशन्स आउन सक्छ त्यो चाहिँ म तपाईको लागि सल्भ गर्छु। यो क्वेशन्स पनि तपाईले सुनिहाल्नुहोस् अनि हेर्नु भन्दा पहिले एकपल्ट आफै सल्भ गर्नुस्, राम्रो हुन्छ। नेक्स्ट छ एउटा ट्रायंगल दिएको छ। अब ट्रायंगल मा हामीले एउटा साइड हेर्न सक्छौं जुन चाहिँ छ 3 सेन्टिमिटर को परपेंडिकुलर छ, बेस छ 4 सेन्टिमिटर को, र हाइपोटेन्युस छ 5 सेन्टिमिटर को। अब यसमा पल्ट त्यो लेखिहालौं। सल्युसन perpendicular P equals to 3 cm, base B equals to 4 cm, and finally and hypotenuse H is equals to 5 cm. अब हामी ट्रिगोनोमेट्रिक रेशियो निकालौं। स्लाइड सकियो। यहाँ एउटा नयाँ स्लाइड मा नयाँ स्लाइड बनाऊं। यसलाई कपी गरेर यहाँ हाल्यौं। यो चाहिँ मैले यतिकै हेर्नमा राम्रो लाग्यो त्यही भएर गरेको मैले, तपाईहरुले गर्नु पर्दैन। नेक्स्ट अब ट्रिगोनोमेट्रिक रेशियो निकालौं। नेक्स्ट सबभन्दा पहिला sin a निकालौं। sin a को लागि अब हामीले परपेंडिकुलर बाइ हाइपोटेन्युस हुन्छ फर्मुला। फर्मुला के हो? परपेंडिकुलर बाइ हाइपोटेन्युस। अब यहाँ परपेंडिकुलर हाम्रो के छ दिएको? 3 छ अनि हाइपोटेन्युस 5। यसको आन्सर हुन्छ 3 बाइ 5। यसरी अब निकालौं cos को। cos a
इक्वल्स टु के हुन्छ बेस बाइ हाइट जे हुन्छ 4/5 धेरै सिम्पल क्वेशन्सहरु छ तपाईले इजिली लर्न गर्न सक्नुहुन्छ आई मिन रेशियोज लर्न गर्न सक्नुहुन्छ र यो सल्भ गर्न सक्नुहुन्छ यहाँ हामीले अब निकाल्ने हो tan a अनि tan a को फर्मुला के हुन्छ हाम्रो परपेन्डिकुलर बाइ बेस बेस निकालिम परपेन्डिकुलर भ्यालु के हो 3 हो बेस 4 हो यहाँ मिस्टेक भएछ 4/5 हुन्छ यसरी हामीले sin a cos a र tan a को निकालिम अब यसरी नै मैले दुईटा क्वेशन सल्भ गरेको छु एउटा चाहिँ क्वेशन सल्भ गर्छु जुन तपाईले इजिली तपाईले कन्फिगर गर्न सक्नुहुन्छ अब लास्ट क्वेशन सल्भ गरौँ यो क्वेशन नम्बर 2 थियो हाम्रो क्वेशन नम्बर 3 यसै टाइपको तपाईले रेशियोज निकाल्नु पर्छ क्वेशन मा दिएको हुन्छ p b र h को भ्यालु या p र b को दिएको होला पाइथागोरस थ्योरम निकालेर h को निकाल्नुस् यसरी नै तपाईले p b र h तपाईले निकाल्नु पर्यो अनि ट्रिगोनोमेट्रिक रेशियोज पनि निकाल्नु पर्यो यस क्वेशन मा तपाईले अब cosec cot र sec को निकाल्नु पर्छ सबभन्दा पहिला cosec को निकाल्नु यसमा हाम्रो परपेन्डिकुलर दिएको छ 8 सेन्टिमिटर बेस छ 6 सेन्टिमिटर र हाइपोटेन्युस छ 10 सेन्टिमिटर cosec को फर्मुला के हो h/p जुन हो रेसिप्रोकल of sin cosec a equals to कति हुन्छ हाइपोटेन्युस 10 सेन्टिमिटर छ त 10/8 यसलाई जे ब्रेक डाउन गर्न सक्नुहुन्छ तपाईले जुन हुन्छ 2 5 जा 10 2 4 जा 8 नगर्दा पनि हुन्छ यति नेसेसरी छैन तर तपाईले गर्न सक्नुहुन्छ cosec पछि अब sec को निकालौं sec a equals to h/b यहाँ h को भ्यालु छ हाम्रो 10 b को भ्यालु छ 6 ब्रेक गर्दा हाम्रो आन्सर आउँछ 5/3 और फाइनली अब sec को निकालौं sec को फर्मुला छ एक sec हैन cot को भ्यालु cot हो tan को रेसिप्रोकल cot को आउँछ हाम्रो b/p यसको भ्यालु हुन्छ हाम्रो 6/8 अनि फाइनली हाम्रो आन्सर आउँछ सिम्पली 3/4 यसरी हामीले cosec sec र cot को पनि भ्यालु निकाल्यौं यसरी हामीले अब ट्रिगोनोमेट्रिक रेशियोज निकालेपछि नेक्स्ट भिडियोमा अब हामीले यो भन्दा फर्दर जाने छौं ल आजको लागि यति मात्रै अनि यस्तै एजुकेशनल भिडियोज हेर्नको लागि डिजिफ्याक्सनलाई लाइक र सब्स्क्राइब गर्नुहोस् र बेल आइकन पनि प्रेस गरिदिनुहोस् डिस्क्रिप्सनमा तपाईले यस्तै अझै क्वेशन्सहरु पाउनुहुन्छ प्र्याक्टिसको लागि जुनले चाहिँ तपाईलाई यस टाइपको नलेजको भित्र तपाईको ग्रिप स्ट्रङ गर्छ तबसम्मको लागि गुड बाइ एन्ड टेक केयर भेटौँला छिटै अर्को भिडियोमा